रवि र बालेन मिलिसकेपछि राजनीतिक वृत्तमा एउटा तरङ्ग फैलिएको छ। के छ अबको माहौल कस्तो बन्छ? फागुन 21 पछिको राजनीतिक माहौल कस्तो बन्दैछ पुण्यजी? कसको पत्ता साफ हुँदैछ? यहाँ कसको मुटुमा ढ्याङ्ग्रो बजेको छ? ठ्याक्कै भनिदिनुहोस् तपाईँ। अब यस्तो छ, नेपालको राजनीतिक तलाउ यसै पनि अशान्त भएको थियो। रवि लामिछाने र बालेन शाहले कार्यगत एकता मात्रै होइन, सांगठनिक एकता गरेर बालेन शाह रवि लामिछानेको पार्टीमा रोल नम्बर 2 दोस्रो वरियतामा छिरिसकेपछि र भावी प्रधानमन्त्री र भावी संसदीय दलको नेता घोषणा भइसकेपछि रवि लामिछानेलाई सभापतिमै कायम गर्ने निर्णय भइसकेपछि यसले पुरा यत्रतत्र सर्वत्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अजङ्गको तरङ्ग ल्याएको छ। नल्याओस् पनि किनभने नेपाली राजनीतिमा नयाँ खालको ब्रेक थ्रु चाहिएको थियो भन्ने उनीहरूको मत छ र अहिले यसै पनि युवाहरूको बिचमा म्यासिभ पपुलर रवि लामिछाने र बालेन शाह बिचको यो सहकार्यलाई प्रथम दृष्टिमा लोकतान्त्रिक घटकहरूको बिचमा खास गरी मुलुकको एउटा परिवर्तनको लागि हामी अगाडि बढ्छौँ, मध्यम आय स्तरको देश बनाउँछौँ, देश जनता विकास समृद्धिको पक्षमा हामी केही गर्छौँ भनेर लागेको युवाहरूको बिचको यो एकतालाई म स्वागत गर्छु। तपाईँहरूको नेताहरूले त कोदो र तोरी बिचको मिश्रण जस्तै हो भन्नुभएको छ। एउटा सहकारी ठग र अर्को चाहिँ सिंहदरबार जलाउँछु भन्नेहरूको एकता हो भन्नुभएको छ। तपाईँ फेरि अहिले यता प्रशंसा गर्नेतिर लाग्नुहुन्छ। त्यही त यो लोकतन्त्र हो। लोकतन्त्रमा उहाँहरूले सहकारी ठग, जेलेन्स्कीवादी अथवा लुसिफरवादी भनेर भन्नुहुन्छ होइन। अब उहाँ रवि लामिछाने बालेन शाहजीहरूले पनि पुराना परम्परागत भ्रष्टहरू यहाँ उहाँ भनेर भन्नुहुन्छ। यो टग अफ वार चल्छ। अब जनता रूपी भगवानको इजलास अदालतमा मुद्दा गएको छ। मुद्दा रूपी यो चुनावमा छिनोफानो हुन्छ कि को सही हो को गलत हो। मान्छेले यहाँ बालेन शाहलाई रविद्वारा ठुलो धोका हुँदैछ पनि भनेका छन् नि। कसरी धोका हुन्छ? कसरी? जनताले भनेका छन् नि। जस्तो कसरी हुन सक्छ? जस्तै बालेन शाहलाई झापाबाट चुनाव लडाएर भिडाएर त्यहाँबाट हराउने दुस्साहस गर्दैछन् रविले भन्ने आरोप लागेको छ नि। अब झापाबाट उठाउने कुराको तयारी भएको भन्ने कुरो चाहिँ तपाईँले सही सूचना ल्याउनुभयो। किनभने म जहिले पनि तथ्यमा बोल्छु, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा म यो आवाज बुलन्द गर्छु। गणेश कार्की नामक बालेन निकट भनेर राष्ट्रसभाभित्रै चिनिएका राष्ट्रसभाका पुराना केन्द्रीय सदस्यले हिमालयन टिभीमा दिएको इन्टरभ्यूमा बालेनजीको लागि सबभन्दा उपयुक्त भनेको झापा नै हुन्छ, केपी ओलीकै क्षेत्र हुन्छ। किनभने उप प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीले जितेर आउनुपर्ने हुन्छ, त्यसको मजा नै छुट्टै छ भनेर उहाँलाई प्रभोग गरिए जस्तो छ। अब यसमा अनेक किसिमका शङ्का आशंका विभिन्न कुराहरू हेरिएको छ। पहिलो कुरो भन्नेहरू उनका शुभेच्छुकले के भन्छन् भने चुनावमा आफू जित्नु मात्रै आनन्द होइन, अरू हेभीवेटलाई हराउनुको छुट्टै आनन्द छ। बालेन शाहको लडाइँ हर हमेसा केपी शर्मा ओलीज्यूसँग भयो, त्यसकारण ती टक्राएर जितको नतिजा निकालेर आउनुपर्छ भन्नेहरू उनका शुभेच्छुक कतिपय छन्। अब अर्का थरी अलि चतुर विश्लेषकहरू उनका शुभचिन्तक के हुन्छन् भने त्यस्तो भुल नगर्नु, किनभने बालेन शाहको प्रपर क्षेत्र भनेको काठमाडौँ हो। तराई उनी मधेसी मुलुकको भए पनि उनलाई पहाडी रोयल शाह जस्तो सम्झिन्छन्, ठकुरी शाह जस्तो। उनी महोत्तरीमा पनि जानु हुँदैन, त्यो पनि अविश्वसनीय क्षेत्र हो उनको लागि। उनले उट्टी भनेको अहिले काठमाडौँमा जहाँ उनको बसोबास छ 2 नम्बर क्षेत्र। म भन्दैछु तपाईँलाई, बालेनको त मान्छेहरूले कहीँ पनि उनी हार्दैनन्, नेपालमा जहाँ उठे पनि जित्छन् भनेर उनीहरूको मान्छेहरूले त भनिहाल्छन् नि। उनको मान्छेको मात्रै कुरा भएन नि। अब बालेनका केही शुभचिन्तकले चाहिँ तपाईँ आफ्नो जहाँ तपाईँको घर छ यो गैरी गाउँमा छ त्यहाँ तपाईँ उठ्नुपर्छ, त्यो क्षेत्र भनेको 2 नम्बर क्षेत्र हो भनेर भनिरहेका छन्। कतिले 4 नम्बरमा उठ्नुहोस् भनेका छन्, कतिले गगन थापासँग सिधै टक्कर गरेर जितको नतिजा निकाल्नुपर्छ भनेका छन्। अब गगन त तपाईँको यो गगनको विषयमा अहिले कुराकानी गरौँला। महाधिवेशनबाट आफू नेता नआए उनी चुनावै नउठ्ने भनेर कागती निचोरिए जस्तो अनुहार लगाएर हिँडेका छन् नि। उनको त के कुरा गर्नु, आफै त महादेव उतान्डोटाङ कल्ले देला बर विश्वप्रकाश पन्सियाले गगन पनि पन्सिन खोजिरहेछन्। अब यहाँनिर बालेन शाहकै कुरा टुङ्ग्यौँ। बालेन शाहलाई तपाईँले भने जस्तो अघि क्या मजाको प्रश्न गर्नुभयो के, लोकतन्त्रमा प्रश्न गर्न पाउँछ, पत्रकारहरू सेफ जोनमै हुन्छ। कतै बालेन शाहलाई एकाथरी बालेनका शुभचिन्तक वा विरोधीले के भनिरहेका छन् भने
कतै बालेन रवि महाचतुर खेलाडी हुन्, संसदीय खेलाडी हुन्, प्रचण्ड र केपी ओली पछिको खलिफा हुन्। उनले उधारोमा प्रधानमन्त्री पद दिए। प्रधानमन्त्रीको पद भनेको चोर बजारको सेकेन्ड ह्यान्ड गाडी होइन जो किनबेच होस्। अब हात हाती आफै प्रधानमन्त्री हुनु थियो भने किन दिन्थे? अब यो कुलमान घिसिङले चुनाव जित्न सक्छन् भनेर उनलाई नगदमा प्रधानमन्त्री संसदीय दलको नेता किस्ताबन्दीमा दिनुपर्ने हुनाले उनलाई ल्याएनन्। बालेन शाहलाई चाहिँ ल्याउँछन्, हार्दी ठाउँमा उठाउँछन्, नभए पनि अन्तर्घात गरेर हराउँछन्। जसरी कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले 2048 सालमा आफ्नै पार्टीको सभापतिलाई हराएका थिए। त्यसपछि संसदीय दलको नेतै छानिँदैन, नरहे बास नबजे बाँसुरी। अनि कसरी हुन्छ? केही कथम जिते भने पनि सुन्नु न, मान्छे हो र भने के? सुन्नु न मेरो कुरो, उनका विरोधीहरूले भनेको कुरो भन्छु। केही कथम उनले चुनावै जितिहालेछन् भने पनि संसदीय दलमा रवि लामिछानेका धेरै मान्छे हुनेछन्। अनि रविले त्यहाँ नाटक गर्छन्, ओहो ल बालेनजीलाई संसदीय दलको नेता बनाऊ, मेरो बोली पुरा गर्छु भन्छन्। तर उनले अलरेडी ट्युसन पढाएर राखेका उनका सांसदहरूले कहाँ हुन्छ, हामी बहुमतले तपाईँलाई संसदीय दलको नेता छान्छौँ भन्छन्। अनि हात्ती आए फुस्सा, टाइ फिस हुन्छ। बालेन हेरेको हुन्छन्, सके चुनावै हार्छन्, नभए पनि संसदीय दलको नेता हुन दिँदैनन्। संसदीय दलको नेता नहुने बित्तिकै प्रधानमन्त्री हुँदैन। बालेनलाई धोका मात्रै मिल्छ। अन्तिममा यिनीहरू भयानक हो त्यो भन्छन्। ए बाबा त्यो भन्छन् विरोधीले भने कि यो मेरो भनाइ होइन। तर यहाँ 7 बुँदेको लेटर एन्ड स्पिरिटको कुरा छ। त्यसलाई अन गरेको छ राष्ट्रपाको केन्द्रीय कमिटीले, त्यसलाई स्वामित्व लिएको छ। उसले भनेको छ कि रवि लामिछाने र बालेन शाहको बिचमा 48 घण्टाभित्र जुन पापड बेलिएको छ त्यसको परिणामस्वरूप 7 बुँदा आएको छ। त्यसअनुसार राष्ट्रपाको घन्टी, चुनाव चिन्ह, झन्डा, राष्ट्रपा पार्टी सबै स्वीकार गर्ने। बालेन शाह त्यसको रोल नम्बर 2 सेकेन्ड इन कमान्ड हुने र पछि अरूलाई पनि मिलाउने आदि इत्यादि भनिएको छ। र सिधा रूपमा राष्ट्रपाको सभापति रवि लामिछाने कायम रहने र आलो पालो यो 5 वर्षको लागि ढुक्कै छ बालेन शाहलाई प्रधानमन्त्री दिने। जेनजीको पनि माग त्यही छ। र त्यसपछि चाहिँ रवि लामिछाने हुने अर्को चुनावमा मुद्दा सुद्धा मिलिसकेपछि भन्ने कुरा आएको छ। तर अब कति विरोधी आलोचकले त नानी पाउनु कहिले, कोक्रो बुन्नु अहिले, यो के हो पनि भनिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ यसपटक रवि लामिछाने पुरा उत्साहका साथ। अनि अर्को एउटा रविको लागि अलिकति नमिठो सूचना, उच्च अदालत पाटनमा रवि लामिछानेको सहकारी ठगी सम्बन्धी फाइल खोलेछ, फेरि केस खोलेछ। अब यहाँ कतिले के भनेका छन् भने रवि लामिछाने फेरि सहकारी केसमा जान्छन्। पार्टी त बालेनको हातमा आयो, उनी नै सभापति हुने हो, सेकेन्ड भइसकेपछि त उनी नै सभापति हुन्छन् भनेर पनि भनेका छन्। तर बालेन शाह र रवि लामिछाने बिचमा उनका विरोधीहरूले विदेशीहरूले सुपर ग्लु लगाएर एकता गराइदिएको, सिफरवादी जेलेन्स्कीवादीहरूको एकता भयो भन्दिनँ। ठिक छ, बालेन शाह र रवि लामिछानेले वैकल्पिक तेस्रो धारको लिडरसिप लिने गरी कमान्ड गरे। तर यसमा हर्क साम्पाङलाई मिलाउनुपर्छ। अब यो झापावाला सिटमा चाहिँ बालेन शाहलाई अलिकति चुनौती किन हुनसक्छ भन्छन् भने त्यहाँ हर्क साम्पाङले आफ्नो आधार इलाकामा म शेर हुँ, को सभा शेर बन्न आयो, अनि केपी ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा हान्ने, म यो हुनै दिन्न भनेर हर्क साम्पाङले प्रतिष्ठाको इगोको विषय बनाएर बालेनलाई हराउन सबै शस्त्र अस्त्र प्रयोग गर्छन् भनेर पनि कतिपयले भनिरहेका छन्। किनभने केपी ओलीसँग भन्दा ज्यादा उनको इगो अहिले टसल अहिले कसैसँग छ भने रवि लामिछाने बालेन र कुलमानसँगै छ। त्यसकारण अब कुलमान त जाँदैन, त्यो कुरोको पनि एङ्गल जोडकोड ल्याइरहेछन्। अब घन्टी घरमा अहिले दिनौँ भिड जम्मा भइरहेको तपाईँले देखिरहनु भएको छ। घन्टी घर गुल्जार रहेको छ। अब एउटा चमत्कारिक कुरो नै भन्नुपर्छ कि बालेन शाह जसले विगतमा रवि लामिछानेसँग हात पनि मिलाउँदैन थिए, यफयुवाला फुवाला शब्द पनि लेखेका थिए होइन राष्ट्रपाको नाममा, अहिले तिनै बालेन शाह चमत्कार भएर रवि लामिछानेसँग ट्याक्क हेर्नु त गला मिलाएको। केपी खनाल पनि खुसी, खुसी केपी खनाल पनि खुसी, कुमार बेन पनि खुसी, डिपी अरियाल पनि खुसी रे, सबै खुसी मिठाई बाँडिरहेछन्। तर बालेन शाह एउटा व्यक्तिसँग राष्ट्रपा पार्टी मिल्दाखेरि बालेन शाहका मान्छेहरू, समूहका मान्छेहरू 40 जनालाई समानुपातिक उम्मेदवार उठाउने भन्ने सम्झौता भएछ क्या। यसो हेर्दाखेरि चाहिँ राष्ट्रपा झुकेको मात्र होइन, राष्ट्रपा भाँचिएको हो भन्ने देखिँदैन यहाँ। त्यसरी हेर्नु भएन। बालेन शाह व्यक्ति तपाईँले देखे पनि उनी आफैमा एउटा संस्था पनि हुन्। काठमाडौँ महानगरपालिकाको उनी मेयर हुन्। इट इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी।
देशको लगभग अर्को प्यारल स्टेटको अभ्यास गर्ने स्थानीय सत्ताका प्रमुख हुन् र उनी आफैमा संस्था हुन् र उनका होला अब यहाँ आशिकाको कुरा आइरहेछन्। अब शङ्का गर्नेहरूले आशिकाको जर्मन पति छ, जसरी सुमनाको विदेशी पति हुँदाहुँदै उनको नागरिकता चेक नगरिकन मन्त्री बनाइयो। यिनी पनि विदेशी पति भएकी मान्छे हुन्, यिनलाई कसरी प्रत्यक्ष वा समानुपातिकमा ल्याउन सकिन्छ? आशिका लोकप्रिय छिन् नि त उनी। सुन्नु न, मेरो कुरा कानुनले दिँदैन भन्ने आलोचकहरू छन्। अब यहाँनिर एउटा कुरा चाहिँ के तपाईँले ख्याल गर्नुपर्छ भने बालन शाह र रवि लामिछाने जुट्दाखेरि यसबाट सबभन्दा ठुलो फाइदा चाहिँ रविलाई नै हुन्छ, किनभने बालन शाह वरिपरि रहेको लाखौँ मत उनको बाक्सामा आउँछ, पार्टीमा सिधै आउँछ, सिधै समानुपातिकमा आयो र बालनलाई मन पर्ने चाहनेवालाको पनि आयो। अब बालनको अरू पार्टी भएन नि त। फेरि अब यो उसले पुकार बमहरूले भन्थे नि पहिला नमिल्ने हो भने अब अर्को सरकार बनेर सिधै जेल जानुपर्ने हुन्छ, त्यसकारण अस्तित्व रक्षाको लागि पनि मिल्नु भन्थे नि उनले, होइन? अब यहाँ सबभन्दा घाटको त सुमना श्रेष्ठ भइन्। चौटा खान गएकी बुढी जलमा डुबेर मरी भने जस्तो उनको अनुमान रहेछ। मुकुल र उनको अनुमान के रहेछ भने यो बालन र रवि कहिल्यै नमिल्ने दुईटा शेर हुन्। एउटै दापमा दुईटा खुकुरी हुँदैन, एउटै म्यानमा दुईटा तरवार हुँदैन, एउटै जङ्गलमा दुईटा बाघ शेर हुँदैन। त्यसकारण म अब बालनतिरै बसेर आफ्नो भविष्यलाई सेभ गर्छु भने कि सट्टै गएर बालन रविसँग मिलेपछि यिनी त हेरेको हेरै भइन्। विगतमा सुशीला आमैले पनि मन्त्री पत्याइनन् भनेपछि हरि बिजोग भयो, कन्त बिजोग भयो भने जस्तो भएको छ। हो, त्यो अवस्था मुकुलको फेरि अर्को कुरा के छ भने मुकुलले बालनलाई ल्याउनै पर्छ भनेर देउसी भैलो खेले। अहिले आखिर बालन राजसभामा आए भन्ने बित्तिकै मुकुलको स्थान के भनेका छन्। तर मुकुल धेरै टाढा पुगिसके। मुकुल र सुमना श्रेष्ठको हालत कहाँ पुग्यो ल भन्नुहोस् त। एउटा कुरा के छ भने नि मुकुलको हकमा मुकुलले वास्तवमा एउटा भावुकतावादी भनौँ अथवा दम्भी गल्ती गरेका हुन्। मुकुललाई सुन्नुहोस् है, त्यो पार्टी स्थापना हुँदा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मेरो त आमाको मामाको छोरा रवि लामिछानेसँग म बसेँ। आज तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु कि रवि लामिछानेले मुकुलको ठाउँमा मलाई ल्याउन खोज्नु भएको थियो। मैले नमानेकै हो त्यतिखेर। त मुकुललाई होइन, त्यो स्थापना कालमा मान्छे थिएन नि त त्यतिखेर। त मलाई म त मुकुलभन्दा धेरै क्वालिटीको मान्छे हो नि, धेरै पढ लेखेको, धेरै क्षमता भएको होइन। जे सुकै भए पनि मुकुल पनि त विगतमा काङ्ग्रेस थियो नि त। पार्टी विवेकशील हुँदै काङ्ग्रेस हुँदै विवेकशीलमा आएको होइन र। ल, मुकुलभन्दा धेरै क्वालिटीको मान्छे हो नि। मलाई त अहिलेको कन्टेम्पोरेरी नेपालको पोलिटिक्समा आएका कुनै पनि पात्रले राजनीतिक डिबेटमा मलाई जित्न सक्दैनन्। गगन थापा समेत मसँग असुरक्षित हुन्छन्। एकचोटि पार्लियामेन्ट पुऱ्याएर हेरौँ न। असुरक्षित? यस, मलाई अहिले टिकट दिने हो भने म गगन थापालाई मजाले जितेर देखाइदिन्छु। त्यो क्षमता खुबी छ मसँग। उठ्ने भनेर झुरुकै कुर्सीबाट उठे जस्तो हुँदैन नि त। टिकट लिनु पर्यो होइन। होइन, अब के पत्याउने कुरा गर्नुहुन्छ यार? भोलि यो देश चलाउन सक्ने मान्छे हो तपाईँ, के पार्टीले पत्याउने नपत्याउने कुरा गर्नुहुन्छ? जनताले पत्याउँछ नि। मेरो त यो अडान हो, दृढ अडान हो। म आफ्नो अडानमा छु। एमाले कसैको पेवा होइन। तपाईँ हेर्दै गर्नु पुण्य गौतमले कसरी आफ्नो भविष्य सुरक्षित गर्छ भन्ने। देश जनता विकास समितिको पक्षमा लागेको गरिब दुखी रोगी असहायलाई 30औं लाख सहयोग गरेको पुण्य गौतम छ। के को कमी छ? इमान्दारिता छ, देशभक्ति छ। म होला मैले कसैको चाकडी गरिनँ, गुलामी गरिनँ, कतै दलाली गरिनँ, विदेशीहरूको पाउ बोलिन, त्यो मेरो अयोग्यता होला। तर देश जनता विकास समृद्धिको निम्ति, माटोको निम्ति, मातृभूमिको निम्ति मैले धेरै गरेको छु। मैले कैयौँ अफरहरू हत्याएको छु। मैले भनिहालेँ, मैले व्यक्तिगत सेल्फ सेन्ट्रिक नहौँ। अब अहिले तपाईँको अति सुमना श्रेष्ठ र मुकुल ढकालकै हालत हुन्छ अरे क्या। पार्टीमा धेरै बाठो भएपछि भन्छ नि कि धेरै बाठो हुन खोज्दाखेरि सुमना बहिनी हो कि के हो खासमा? कि राष्ट्रपालले सुमना जस्ता क्यापेबल मान्छेहरूलाई चाहिँ अटाउनै सक्दैन अथवा क्यापेबलै होइन नि तपाईँको जता काफल शिक्षा मन्त्री हुन्छ भनेको। त्यतिका शिक्षा मन्त्री हुँदैमा त्यो एकदम क्षमताशील लेजेन्डरी भन्ने कुरा हुँदैन। उनी वास्तवमा एउटा मामुली मान्छे थिइन्। रवि लामिछानेले उनलाई टिपेर टपक्क टिपेर सांसद बनाए। सांसद मात्रै बनाएनन्, शिक्षा मन्त्री बनाए। उनले गुण त तिरिन् नि रवि लामिछानेको टाउकोमा हानिन् उनले। अनि हानिन्। अब अर्को मुकुल ढकाल, उनी महामन्त्रीको लागि योग्य थिएनन्। पार्टीमा शक्तिशाली महामन्त्री भएको कुन्नी के जातिको मुखमा कुविन्डो भने जस्तो उनी उदुमुन्टिए र उनी विभिन्निएर त्यो पार्टीबाट बाहिरिए। अहिले रगतको आँसु बगाउँदैछन्।
तपाईँलाई यति कुरो भन्न चाहन्छु कि जो मान्छेले माल पाएर चाल पाउँदैन त्यसले राजनीति पनि गर्न सक्दैन। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। जहाँसम्म रवि लामिछानेको कुरा छ, भनेपछि क्षमता थिएन भन्ने हो मुकुल ढकालको चाहिँ। मुकुल ढकाल त्यो पद डिजर्भ गर्दैन थियो। डिजर्भ गर्ने भए त्यहाँ बसेर आफ्नो काम पर्फर्मेन्स गरिहाल्थे नि। अब जहाँसम्म तपाईँलाई अर्को कुरो पनि म भन्छु कि रवि लामिछाने अत्यन्तै महत्त्वकाङ्क्षी हुनुहुन्छ, बालन शाह पनि महत्त्वकाङ्क्षी हुनुहुन्छ। रवि लामिछानेले एकदम करुणावन्त दयावन्त भएर भन्दा पनि केही कानुनी लफडाको कारण बालन शाहलाई तत्काल प्रधानमन्त्रीको लागि उनले स्वीकार गरेका हुन्। अब उनी कुलमानसँग त रिसाएका छन् रे। कुलमान किन समेटिएनन् यसको कथा पनि तपाईँले सुन्नुपर्छ। जेलमा हुँदैखेरि मन्त्रीको रूपमा रहेका कुलमान घिसिङलाई रवि लामिछानेले तारन्तार सन्देश पठाए, तपाईँलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरिन्छ, आउनु पर्यो। उनले सभापति खोजे, त्यो नभए कार्यवाहक सभापति खोजे। यिनी अत्यन्तै महत्त्वकाङ्क्षा छन्। यिनले प्रधानमन्त्री वा सभापतिको सपना देख्न योग्य छैन। कमसेकम सभापतिको सपना देख्न योग्य छैन। प्रधानमन्त्री बरु भावी प्रधानमन्त्री घोषणा गर्न सकिन्छ भन्ने रविजीको मनस्थिति रहेछ। तर अब समय भड्कियो। अब बालन शाहजीसँगको यो पटकथा त 1.5 महिना अगाडिदेखि रचना गरिएको रहेछ मिल्ने भनेर। जेलमा हुँदै अनलाइन खबरहरूमा आइरहेछ नि त। जेलमा हुँदै साँठगाँठ भइसकेको छ। साँठगाँठ भन्दा पनि उनीहरूको प्याचअप हुने कुराहरू तय भएको रहेछ। कुमारबेन त्यहाँ गएर संवाद गरेको होइन, धेरै कुरा भएको रहेछ। र त्यो कुरा अब बालन शाह र कुलमानको केमिस्ट्री एकदमै मिल्ने। अहिले पनि कुलमानलाई छुटाउनु हुँदैन भनेर जोड गरिरहेको, तर कुलमान छुटे किन हो यसको जवाफ मसँग खोज्नुहोस्। प्रलोपासँग सर्लक्कै मिल्नु भयो होइन। प्रलोपा अब उनको विगतमा माओवादीको ऊर्जा विभागमा थिए। यिनै जनार्दनहरू पम्फा भूषालले उनलाई त्यहाँ विद्युत प्राधिकरणको एमडी बनाएको पुरानो सम्बन्ध रहेछ। बाबुरामसँग पनि सुमधुर रहेछ। प्रचण्डको तर्फबाट भावी प्रधानमन्त्री बाबुरामको तर्फबाट कुलमान भनेर घोषणा भयो भने आश्चर्य मान्नु पर्दैन। कुलमान पनि अब म प्रधानमन्त्री हुन्छु, यस आई विल बी द प्राइम मिनिस्टर भन्ने महत्त्वकाङ्क्षा लिएका छन्। हुनसक्छ नि, मोर्चाबन्दी गर्न सक्छन्, भोलि गर्न सक्छन् चुनावमा तालमेल हुन्छ। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। अब कुलमानसँग बालन भनेपछि कुलमानको बाटो चाहिँ रवितिर नभएर अब प्रचण्डतिर अथवा प्रलोपातिर मिलिसक्यो। प्लिज लिसन केयरफुली, लेट मी टेल। अब कुलमान भड्किएको कारण चाहिँ के रहेछ भने बालनसँग अस्ति रवि लामिछानेसँग रातभरि एक्सर्साइज गरेर सम्झौता हुनु अगाडि 10:30 बजे 1 to 1 बसेका रहेछन् कुलमान घिसिङ र बालन शाह। त्यहाँ कुलमानजीलाई उनले फकाएका रहेछन्, तपाईलाई अब 5 वर्षपछि दिउँला भनेपछि कहाँ हुन्छ त्यसरी, म पनि योग्य हुँ, तपाईँ 2.5 वर्ष म 2.5 वर्ष भनेर आलो पालोको कुरा गरिसकेपछि बालन भड्किए। कहाँ हुन्छ, जेनजीले मलाई भनेको छ मै हुन्छु प्रधानमन्त्री 5 वर्ष, रविले पनि दिइसके भनेर भनिसकेपछि ए तपाईँहरू जानुहोस् मिल्नुहोस्, म चाहिँ अस्तित्व विलोप गरेर रासपा हुन्न भनेर उनले भने आएछन्। उनको स्ट्यान्ड केन्द्रीय कमिटीमा पनि त्यही देखियो। र अब यहाँनिर के छ भने रवि लामिछाने जसरी पनि म प्रधानमन्त्री हुन्छु भन्ने छ। बालन शाह त अब पाइ नै हाले उनले त्यो स्वागतको उपहार होइन। अब कुलमानमा पनि के रहेछ भने म रवि लामिछाने र ऊभन्दा के कम भन्ने रहेछ बालन। अब बालन र रविको चाहिँ के रहेछ भने कुलमानजी एउटा कर्मचारी हो विगतमा, हामी त उप प्रधानमन्त्री र नगरपालिका प्रमुख भइसकेका मान्छे। अहिले कुलमानजीले प्रधानमन्त्रीको सपना देख्ने औकात बनाएका छैनन्। उनी उप प्रधानमन्त्रीसम्ममा चित्त बुझाउन्, यिनलाई प्रधानमन्त्री अहिले दिँदैन किस्तीमा बुझाएर भन्ने रहेछ यिनीहरूको। भनेपछि दम्ब रहेछ। दम्ब नभनौँ, अब त्यो के हो उनीहरूको होइन। कुलमानलाई चाहिँ कुलमान आएर हाम्रो पद हडप्ला भन्ने त्रासदी पनि होला। तर मलाई जहाँसम्म लाग्छ अहिले पनि रवि लामिछाने भन्दा बढी कुलमानलाई कसैले माया गर्छ भने त्यो बालन शाहले नै हो। तर एउटा कुरो सम्भव छ, चुनावी तालमेल चाहिँ यिनीहरूले गर्न सक्छन्, गठबन्धन गर्न सक्छन्। तर यसको एउटा घाटा छ नि भाइ, न्युटनको थर्ड ल अफ मोसन, एभ्री एक्सन एज इक्वल बट अपोजिट रियाक्सन भने जस्तो काङ्ग्रेस एमाले देशैव्यापी चुनावी गठबन्धन गर्न सक्छन् प्रत्यक्षमा, कमसेकम 80% सिटमा गर्ने भन्ने कुरा छ। अब तपाईँले एकछिनपछि मलाई सोध्नुहुन्छ यो सम्भव छ भनेर, हो सम्भव छ अरे। अब यता बालन र रवि मिलिसकेपछि जनार्दनका सहयात्री काङ्ग्रेस एमाले किन नमिल्ने, त्यहाँ माओवादी किन नमिसिने भन्ने रहेछ। त्यसको चाहिँ कुरा तपाईँलाई सिम्पल गणित बताइदिन्छु। 69 सालको चुनावी नतिजा पल्टाउने, जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ काङ्ग्रेसलाई छोड्ने, जहाँ एमाले जितेको छ एमालेलाई छोड्ने, जहाँ माओवादीले जितेको छ माओवादीलाई छोड्ने, 3 पार्टी प्याचअप गर्दा अथवा माओवादी आएन भने काङ्ग्रेस एमाले। अब सेकेन्ड भएको ठाउँ जस्तो रासपाको रवि लामिछानेले जितेको ठाउँमा के गर्ने त भन्दा
सेकेन्ड को भयो त्यहाँ काङ्ग्रेस भयो कि एमाले उसलाई छोड्ने त्यस्तो खालको गरी नजितेको ठाउँमा सेकेन्ड काङ्ग्रेस एमाले माओवादी नजितेका ठाउँमा सेकेन्ड पोजिसनमा जो छ त्यसलाई छोड्ने अनि फर्स्ट जितेको ठाउँमा जसले जितेको छ त्यसलाई छोड्ने भनेर तालमेल मिलाउँदैछन्। अब यसले चाहिँ एक खालको घाटा गर्ने हो कि रवि लामी छानेलाई, किनभने काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक श्याम घिमिरेले त हामी कमजोर छैनौँ, मनग्गे सिट ल्याउँछौँ भनिरहेका छन्। अब निर्वाचन आयोगमा सबै दलले आज बन्द सूची बुझाए होइन, अब आज त सिद्धिको च्याप्टर क्लोज भयो। कमसेकम के होला त कुलमानजी बसेका बसै थिए संयुक्त रूपमा, अब कुलमानका पनि मान्छे समेटेर निर्वाचन आयोगमा जाने कि भन्ने कुरा थियो, त्यो चाहिँ सम्भव भएन। भनेपछि अब गठबन्धन गरेर एमाले काङ्ग्रेस या एमाले काङ्ग्रेस माओवादी जनतामा गए फेरि यो भयो भने राजनीतिमा अचम्म मान्नु पर्दैन। धोका भयो नि। अब सुन्नु, एउटा खतरनाक कुरो के आउँदैछ भने एकजना वरिष्ठ पत्रकारले टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो, उहाँलाई राज्यका मसिना सूचनाहरू छन्, उहाँले के भन्दै होइन मैले नाम ठ्याक्कै भुलेँ के मनमा छ बाहिर मुखमा आएन, मोटो जुगा छ उहाँको। उहाँले के भन्दै हुनुहुन्थ्यो भने सद्दाम हुसेनको जस्ता जुगा छन् उहाँको। उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब यसपटक सत्तारूढ घटकको दाउपेची दलहरूलाई गाउँमा छिर्नै नदिने, हर्क साम्पाङलाई पूर्व काट्नै नदिने र खास गरी रासपावाला यो गठबन्धनलाई नै अगाडि बढाउने, तराई र सिके राउतहरूको गठबन्धनलाई अगाडि बढाउने गरी सत्ताले तयारी गरेको छ भन्ने छ। अब अर्कोतिर तपाईँलाई एउटा कुरा भनिदिन्छु, सर्वोच्च अदालतको बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउत चैतमा घर बिदामा जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि नै संसद पुनर्स्थापना गरेर भोलि संसदबाट त्यो सुदन गुरुङले पनि पुनर्स्थापना हुन्छ भनेको छ नि, संविधान संशोधन गरेर न्यायाधीशलाई पनि अथवा प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाउन सक्ने प्रावधानमा संविधान संशोधन गरेर उनलाई ल्याउने भन्ने एउटा खेल पनि चलेको छ। र अर्को कुरो, अब म्यादी प्रहरी भर्ना गरेको छैन, चुनावका पुरा तयारी भएको छैन भन्ने बित्तिकै चुनाव सार्न सरकार चाहन्छ, कमसेकम 2 महिना सार्न गयो भने चाहन्छ। अब सराउनु पर्ने हुन्छ विभिन्न कारण। अब 21 कि 22 गते कति होली नै छ क्यारे होइन, यो विभिन्न कुरालाई मध्यनजर गरेर चुनाव सार्ने प्रस्ताव लाँदा अदालतले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपतिले संसद पुनर्स्थापना गरिदिन सक्छन् भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस् है, अब तपाईले चाहिँ एंगल दिनुस् न, यो हुन्छ भने संसद पुनर्स्थापना हुन्छ, एमालेले अडान राखेको कुरा के सर्वोच्च अदालतले सदर गर्देला? ए भाइ, राजनीतिमा गोरु ब्याउँछ, सूर्य पश्चिमबाट उदाउँछ, बेगती खान तयार हुनुहोस्। राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन। त्यसो भए अन्तिममा छौँ हामी। ठ्याक्कै यति बेला तत्काल के अरे निवर्तमान गृहमन्त्री रमेश लेखक बयान दिनको लागि उच्च स्तरीय जाँचबुझ आयोगमा गइसक्नु भयो र उहाँले आदेश दिएको होइन मैले आफ्नो जनतालाई मार्ने आदेश कसरी दिन सक्छु भन्नुभएको छ। अब पालो केपी ओलीको कहिले हो, कहिले पठाउनुहुन्छ तपाईँले अध्यक्षलाई बयान दिनको लागि कि गोली हान्नुपर्ने हो? होइन सुन्नुहोस्, अब रमेश लेखकले जे बयान दिन्छन् भन्ठानिया थियो त्यही दिए। उनले दिने भने मैले हत्या हिंसाको लागि आदेश दिएको छैन, त्यो मेरो आदेशमा भएको होइन, त्यो कसरी चल्यो मलाई थाहा छैन भन्ने नि हो। सायद उनले अब मिडियासँग फेस गर्दैछन्, मिडियामा पनि यही कुरा बताउनेछन्। अब जहाँसम्म केपी शर्मा ओलीज्यूको विषयमा चाहिँ उहाँले हिजै भन्नुभएको छ बालकोटमा आउनु चिया खान, गौरीबहादुर कार्कीजी तपाईँको पुरानो तुस होला। अब या त प्रतिवेदनमा केपी शर्मा ओलीज्यूलाई नै दोषी किटान गर्ने गरी प्रतिवेदन लेख्दैछन् अथवा पेट बोली पनि त्यो आउँदैछ। अनि अर्को कुरो, अशोकराज सिग्देलजी जो अहिले सिएनसी हुनुहुन्छ, चिफ अफ द आर्मी कमान्डर इन चिफ हुनुहुन्छ, उहाँले अशोकराज सिग्देलजीले नै केपी शर्मा ओलीज्यूलाई अप्ठ्यारो पर्ने गरी बयान दिएको भन्ने कुरा आएको छ। र यो आधारमा गौरीबहादुर कार्कीले उहाँसँग बयान लिन के गर्ने हो, कसो गर्ने हो, बयान लिन सक्छन् कि सक्दैनन् त्यो हेर्नु छ। बयान दिन मान्नु भएन भने के गर्छ? जाँचबुझ आयोगले के गर्छ? म जाँचबुझ आयोगको प्रवक्ता हो होइन, उहाँले त भन्नुभयो त्यो कुरा। अब महेश बस्नेतजीले त लाख कार्यकर्ताले उहाँलाई जोगाउने छन्, हामी जानै दिँदैनौँ भन्नुभएको छ। अब बयान दिन जान दिँदैन भन्नुभएको छ। अब उहाँले भनिरहनु भएको छ त सुन्नु भएको छैन। अनि अर्को कुरो, म आयोगको प्रवक्ता होइन, मैले के गर्न सक्छु र मैले केही भन्न सक्दिनँ। यो प्रश्न तपाईँले राख्ने भनेको या त गौरीबहादुर कार्कीजी हो या प्रहरीको पूर्व एआइजी एवं आयोगका प्रवक्ता विज्ञानराज शर्माजीलाई राख्ने प्रश्न मिस कल गरेर मलाई नराख्नुहोस्। ठ्याक्कै भन्नुहोस् तपाईँ, बिच बाटोमै मिल्न खोजेका कुलमान घिसिङ अन्तिममा रासपामा बालेनसँग किन हटाएनन्?
उनले 4वटा तर्क राखे। एउटा अस्तित्व मेरो विलिन हुन्छ, मेरो दल झन्डा पार्टी सबै विलोप गरेर चुनाव चिन्ह विलोप गरेर म रवि लामिछानेको पार्टीमा प्रवेश गर्दिनँ भन्ने एउटा रहेछ। दोस्रो, रवि कहाँ प्रवेश गर्नुपर्छ भने कमसेकम रवि पछिको प्रोटोकलमा हुनुपर्छ अथवा सहअध्यक्ष चाहिन्छ भन्ने उनको रहेछ। उपसभापति सब स्वीकार्न सकिन्छ। अब 2 उपसभापति स्वर्णिम र डिपीलाई म अवमूल्यन गर्दिनँ भन्ने उहाँको भनाइ रहेछ। होइन, म ध्यान दिएर सुन्नुहोस्। अर्को, भागभण्डामा समुचित हिस्सा अर्थात् समानुपातिकमा पनि उचित हिस्सा, अनि त्यसपछि प्रत्यक्षतर्फ पनि 30 कमसेकम 30% वा 40%, अनि त्यसपछि प्रधानमन्त्री पदको ग्यारेन्टी। यो नभएको हुनाले उनी गएनन्, रवि लामिछानेसँग मिलेनन्। अब भविष्य के होला भन्न सकिँदैन। रवि र बालेनको सहमतिलाई मान्छेले के भनेका छन् भने नि, के भनेका छन्? चुनावको सङ्घारमा गरिएको जनतालाई भ्रममा पार्न हामी एकै हौ भन्नलाई मात्रै गरिएको सहमति हो। यिनीहरू त मिलिन सक्ने पात्र हुन्। एउटा चाहिँ जनताको माझमा पुरै मिठो बोलेर चाहिँ जनतालाई आफूतिर पार्न सक्ने पात्र रवि लामिछाने, अर्को चाहिँ रुमभित्रबाट कोठाभित्रबाट अलग्गै लिफ्ट प्रयोग गरेर महानगर चलाएका वडा अध्यक्षले 6 महिनादेखि भेट्नै नपाएका जनतामाझ आउन नसक्ने व्यक्ति बालेन र रवि, यो फरक केमिस्ट्री भएका व्यक्तिहरू कसरी मिल्न सक्थे? यो लामो दूरीको यात्रा होइन, यो जनतालाई भ्रमित पार्न मात्र चुनावको सङ्घारमा गरिएको स्वार्थको एउटा मिलन हो भनेका छन्। तपाईँ के भन्नुहुन्छ? त्यही त लङ्ग्रेसका घोडा होइनन्, घर भत्काउँदै हिँड्ने, सुकुम्बासी खेद्ने, गरिबको बिजोग बनाउने हुन् भनेर यसरी आरोपित गर्नु एउटा कुरा हो। अर्को थरीले के भनेका छन्, होइन अपरिहार्य आवश्यकता हो, युवा जुटेर जानुपर्छ फुटेर, होइन अब नयाँ विकल्प लिनुपर्छ भन्नेहरू पनि छन्। फरक फरक न्यारेटिभ्सहरू छ। अब कुन न्यारेटिभ्स जनताको बिचमा जज छ? एउटा न्यारेटिभ्स युवाहरू मिलेर जानुपर्छ, पुरानो पुस्ताले दग्ध बनायो। अब रवि लामिछाने, बालेन शाह भविष्यमा सम्भावना भएका मान्छेहरू एक ठाउँमा उभिएर देश जनता विकास समृद्धिमा अगाडि बढ्नुपर्छ, हर्क साम्पाङलाई पनि छुटाउनु हुँदैन, त्यहाँ ल्याउनुपर्छ भन्ने एकाथरी छन्। अर्को थरी होइन, यो लुसिफरवादी गठबन्धन नयाँको नाममा देशलाई जेलेन्स्की पथमा लाँदैछन्, देश दग्ध गर्दैछन्, यिनीहरूसँग मिल्नु हुँदैन भन्ने स्कुलिङ छ। अब यो दुईटा मत जनताको बिचमा जान्छ। जुन मत भारी हुन्छ, अर्थात् रवि लामिछाने बालेन शाहलाई मन नपराउने छन् भने उनीहरूले बहुमत गुमाउँछन्, उनीहरू जनताको बिचमा जस्न सक्दैनन्। उनीहरूलाई मन पराउने छ भने उनीहरू बहुमत ल्याउँछन् वा लार्जेस्ट पार्टी हुन्छ। हेर्नु छ, अब चुनावले देखाउँछ। त्यो त कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, कसको औकात के हुन्छ भन्ने कुरो पछि देखिन्छ। एमाले काङ्ग्रेस माओवादीको त जनमतै खोसिन्छ भन्छन् त यसपालि। अब त्यो त चुनावमा गएर हेर्नुहोस् न, जनमत खोसिन्छ कि बढ्छ कि के हुन्छ भन्ने कुरो चुनावले साबित गरेर। हस् त, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।